आगामी मंगसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा निर्वाचन आयोगले हर प्रयासबाट आफ्नो तयारीलाई तीव्र पारेको छ। जसका लागि आयोगले सरकारवाला सबै पक्षसँग आवश्यक छलफललाई बढाएको छ। सोही क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले पछिल्लो समय निर्वाचन आयोगले आचार संहिता कडाई गरेका कारण निर्वाचनको माहौल नबनेको आरोप लाग्ने गरेको भन्दै निर्वाचनको माहौल बनाउने कुरामा आयोग प्रतिबद्ध रहेको बताए। उनले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्न कलाकारहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै कलाकारहरूलाई निर्वाचन सम्बन्धी सूचनाहरू प्रचार प्रसार गरिदिन आग्रह गरे। प्रमुख आयुक्त थपलियाले कलाकारहरूले आचार संहिताको उल्लङ्घन नगर्ने कुरामा आयोग विश्वस्त रहेको पनि बताए। कलाकारहरूसँग निर्वाचनले सिर्जना गर्ने जुन आपसी द्वन्द, अस्वस्थ प्रतिस्पर्धा, मनमुटाव, द्वेष, ईर्ष्या आदिलाई निस्तेज पारेर साँच्चै नै शान्ति, मित्रता, सह अस्तित्व र सहिष्णुतातर्फ उन्मुख गराउन सक्ने सृजनात्मक शक्ति हुन्छ। त्यसैले तपाईँहरूबाट यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, उल्लासमय र सहभागितामूलक ढङ्गले सम्पन्न गर्न आयोगले सम्पूर्ण सहयोग प्राप्त गर्नेछ भन्ने मैले विश्वास गरेको छु। आयोगले निर्वाचनलाई सफल तुल्याउन कलाकारहरूको समेत साथको अपेक्षा राखेको छ। कलाकारले साथ दिएमा साँच्चीकै निर्वाचनको माहौल बन्ने भन्दै आयोगले निर्वाचनले सिर्जना गर्ने आपसी द्वन्द, मनमुटाव, द्वेष, ईर्ष्या आदिलाई निस्तेज पारेर शान्ति, मित्रता र सह अस्तित्वतर्फ उन्मुख गराउन सृजनात्मक शक्ति कलाकारहरूसँग हुने बताएको छ। यता कलाकारहरूले पनि आसन्न निर्वाचनमा शारीरिक अशक्त, वृद्धवृद्धा र स्वास्थ्यमा समस्या भएका व्यक्ति मैत्री निर्वाचन केन्द्र निर्माण गर्न निर्वाचन आयोगसँग आग्रह गरेका छन्। कलाकारहरूले आयोगले 4 किसिमका मतपत्र छापेको र त्यसमा आम नागरिकहरू झुक्किन सक्ने सम्भावना बढिरहेकाले मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने पनि बताए। कलाकार मनोज गजुरेलले कलाकारहरू अभियन्ता मात्रै नभई खबरदारीकर्ता पनि भएकाले खबरदारीकर्ताको रूपमा प्रस्तुत हुन अनुमति दिनुपर्ने बताए। एउटा लामो बलिदान, लामो योगदानबाट आएको यो व्यवस्थाको र प्रजातन्त्रको सबभन्दा उत्कृष्ट रूप निर्वाचन हो। निर्वाचनले व्यवस्था ल्याउने हो, राजाले आएपछि निर्वाचनले ल्याउने हो, अर्कोले आएपछि निर्वाचनले ल्याउने हो, अथवा यो व्यवस्था फाल्ने भने पनि निर्वाचनले फाल्ने हो, अथवा यसलाई यो अहिले पुराना बुढाले त हराउने त्यसले फाल्ने हो। त्यसले गर्दा सकिएसम्म निर्वाचनलाई नेगेटिभली प्रचार नगरौँ। आ के गर्नु र यो निर्वाचनले एक पोहोर पनि भोट हालिएकै हो, बाहुले पनि हाले, 36 सालमा पनि हालेकै हो, 16 सालमा पनि हालेकै हो, 46 सालमा पनि हालेकै हो, 52मा पनि हालेकै हो भनेर मतदातालाई अझै निराश बनाउने काम हामी नगरौँ। त्यस्तै अर्का वरिष्ठ कलाकार एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको भन्दै अन्तर्क्रियात्मक कार्यक्रम अझै बढाउन आवश्यक रहेको बताए। उनले कलाकारहरूले आफ्नो तर्फबाट नागरिकलाई निर्वाचनका बारेमा बुझाउने काममा लाग्ने हो भने त्यसले मतदातामा जनचेतना फैलाउन सहयोग पुग्ने बताए। सो निर्वाचन आयोगसँग चाहिँ यस्ता अरू पछिल्लो समयमा निर्माण भएका केही सामग्रीहरू चाहिँ सङ्गीतकारहरू पनि हुनुहुन्छ होला, अलिकति कन्ट्रोभर्सियल पनि भएको थियो त्यस्तो सामग्री पनि निर्माण गर्ने भनेर। सो यो प्रचार सामग्रीहरू निर्माण गर्दा चाहिँ निर्वाचन आयोगसँग कस्तो खालको बजेट नियोजन हुन्छ, उहाँले त्यो सामग्रीहरू बनाउँदाखेरि चाहिँ कसरी आह्वान गर्नुहुन्छ, चिनजानेको भरमा बनाउन दिने हो कि अथवा तपाईँहरूले राम्रा सिर्जनाहरूलाई आह्वान गर्नुहुन्छ कि खुला मार्फत कसरी निर्माण हुन्छ ती सामग्रीहरू, र त्यो विषयमा अलिकति जिज्ञासा प्रश्न गरिदिनु होला। त्यस्तै कलाकार दिपाश्री निरौलाले निर्वाचन आइसकेकाले मोबाइलमा निर्वाचन प्रचार प्रसारका रिङटोनहरू राख्न सुझाव दिइन्। उनले मतदाताहरूलाई निर्वाचन मतदाता शिक्षामूलक सूचनाहरू प्रसारण गर्ने हो भने मोबाइलले पनि धेरै कुरा जानकारी गराउने बताइन्। तर यसका बावजुद पनि म हामीलाई फोन किन प्रयोग गर्नु भन्छु भने म अहिले हामीले महिला तथा बालबालिकाहरूलाई चाहिँ प्रयोग नगरौँ भन्ने खालका रिङटोनहरू सुनिरहेछौँ। अब चाहिँ यो 13 दिनभित्रमा चाहिँ हामीले चाहिँ यसरी भोट खसाल्नुपर्छ, प्रतिनिधि सभा र समानुपातिकका 2 छन्, प्रदेश र समानुपातिकका 2 छन् भन्ने खालका कुराहरूलाई चाहिँ अलि मध्यनजर राख्यो भने चाहिँ फोन आजकल कसको हातमा हुँदैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै चाँडै प्रभावकारी हुन्छ कि भन्ने मैले आशा राखेको छु। हुने कुरा धेरै सामाजिक सञ्जालमा आइरहेको भन्दै त्यसतर्फ आयोगको ध्यान आकर्षण गराएका छन्। भोट हाल्ने जनता पनि मेरो भोटको सम्मान हुनुपर्छ भन्ने कुराको खबरदारी गर्दैन, किनभने किनबेच भएपछि त्यहाँ व्यापार हुन्छ, व्यापार भनेको 4 गते मङ्सिर 4 गते भोट खसेपछि डिबिज ओभर, किनभने त्योभन्दा अगाडि नै लेनदेन सकियो भने चाहिँ यसले हाम्रो राष्ट्रिय
आकांक्षा पूरा गर्ने कुरामा निर्वाचनको पवित्रतालाई पनि कमजोर गराउँछौ संसदै समग्रमा देश पनि कमजोर हुन्छ र जनता पनि कमजोर हुने अवस्था आउँछ त्यसले गर्दा यो कुरा रोक्नको लागि विकासको एजेन्डा हामीसँग कसरी अगाडि बढ्ने कुरामा निर्वाचन आयोग स्वयंले पनि त्यो तर्फ बहस आयोजन केन्द्रित गर्दिनु भए र मत किनबेचको यो चीज रोक्नको लागि स्पेक्सनको के कस्तो प्रबन्ध हुन्छ भन्ने पनि म यहाँबाट जानकारीको अपेक्षा राख्छु मा आयोग कटिबद्ध रहेको र सोही अनुसार आफ्ना काम कारबाही अघि बढाएको आयोगको दावी छ यसका लागि सम्पूर्ण राजनीतिक दल र सरकारवालाहरूले निर्वाचन आचार संहिता पालना गरेर सबैले इमानदारीता देखाउनुपर्ने देखिन्छ एबीसी रिपोर्टर बीमा लुङ्गेली काठमाडौँ